नमस्ते, म प्रशंसा प्रेस तामाङ दार्जिलिङबाट हजुरको समक्ष एउटा कविता लिएर आएकी छु र मेरो कविताको शीर्षक छ लथालिङ अथवा हाम्रो बोलचालको भाषामा लथालिङ भन्ने गर्छ। वास्तवमा लथालिङ हो, त्यही हो मेरो शीर्षक लथालिङ। हवस् त, अब म सोझै कविता वाचनतिर लाग्दछु र मेरो कविता यस प्रकार छ। यहाँ शब्द छ भत्केको, यहाँ शब्द छ भत्केको, कतै कहीँ नमिलेको। यहाँ शब्द छ भत्केको, कतै कहीँ नमिलेको। शीर्षक नै त लथालिङ हो मेरो, शीर्षक नै त लथालिङ हो मेरो। अब शीर्षकसँगै पङ्क्ति नि भत्किँदैछ, अब शीर्षकसँगै पङ्क्ति नि भत्किँदैछ। युगको चक्र यसै गति त पल्टिरहेछ, युगको चक्र यसै गति त पल्टिरहेछ। भोकोलाई खानाकै धन्दा, यहाँ भोकोलाई खानाकै धन्दा, आशेलाई आशाकै धन्दा। भोकोलाई खानाकै धन्दा, आशेलाई आशाकै धन्दा। के नै पो हुन्छ र, के नै पो हुन्छ र यहाँ आज झुटलाई पनि सत्य भन्दा। के नै पो हुन्छ र आज यहाँ झुटलाई नि सत्य भन्दा। दगुरिरहेछौ, दगुरिरहेछौ, कता हो कता टुङ्गो छैन। दगुरिरहेछौ, कता हो कता टुङ्गो छैन। उच नीचको सीमा छैन। दगुरिरहेछौ, कता हो कता टुङ्गो छैन। उच नीचको सीमा छैन। मूर्खको अघि ज्योति बलिरहेछ, मूर्खको अघि भने यहाँ ज्योति बलिरहेछ। ज्ञानीको दियो, ज्ञानीको दियो हावाको झोकले निभिएछ। मूर्खको अघि भने ज्योति बलिरहेछ, ज्ञानीको दियो हावाको झोकले निभिएछ। देख्दा देख्दै यो संसार, देख्दा देख्दै यो संसार लथालिङ लथालिङ भएछ। हिजको जुनले रात काटेर, हिजको जुन चन्द्रमाले रात काटेर, आज सूर्यको उदयले बिहानी हुँदा। हिजको जुनले रात काटेर, आज सूर्यको उदयले बिहानी हुँदा। अँध्यारो नै किन लाग्छ, अँध्यारो नै किन लाग्छ, यहाँ बिहानी पनि भइसक्दा उज्यालो हुँदा। अँध्यारो नै किन लाग्छ, यहाँ बिहानी पनि भइसक्दा उज्यालो हुँदा। प्रकृति पनि भत्किएको हो कि, प्रकृति पनि भत्किएको हो कि, यो नयन दृष्टि मात्तिएको। प्रकृति पनि भत्किएको हो कि, यो नयन दृष्टि मात्तिएको। लाग्छ यहाँ किन उल्टै उल्टा, लाग्छ किन यहाँ उल्टै उल्टा। आलस्यको बास भएछ, आलस्यको बास भएछ। फेर्दा फेर्दै सन्देहमा रुकिएछ। आलस्यको बास भएछ, फेर्दा फेर्दै सन्देहमा रुकिएछ सास। फेर्दा फेर्दै सन्देहमा रुकिएछ सास। विश्वासमा दरिलो छु भन्ने पनि, विश्वासमा दरिलो छु भन्ने पनि, छैन जीवनको भरोसा भन्नेमा बदलिएछ नि। विश्वासमा दरिलो छु भन्ने पनि, छैन जीवनको भरोसा भन्नेमा बदलिएछ नि। बन्दुकको गोली, बन्दुकको गोली त्यो ओठको बोली, बन्दुकको गोली त्यो ओठको बोली टक्क मुटुलाई नै छेडेर जान्छ, टक्क मुटुलाई नै छेडेर जान्छ। फेरि उही त हो, फेरि उही त हो यो शङ्कालु मन, फेरि उही त हो यो शङ्का गर्ने शङ्कालु मन। विस्फोटसँगै सत्ता झुल्लाउँछ,
विस्फोटसँगै छत्ता झुल्न हुन्छ। लथाली लथाली। यहाँ मानवता भत्कियो, यहाँ अस्तित्व भत्कियो, मानवता भत्कियो, समाज ज्ञान भत्कियो। यहाँ अस्तित्व भत्कियो, मानवता भत्कियो, समाज ज्ञान भत्कियो, स्वाभिमान भत्कियो। यसैको प्रभावले आज, यसैको प्रभावले त आज यो कविता भत्किएको हो। यसैको प्रभावले आज यो कविता भत्किएको हो। लथाली लथाली। नमस्कार, म सन्तोष लिम्बू मिरिक मर्मा नाम्सूबाट सम्बत कालिम्पोङद्वारा गरिएको कविता प्रतियोगितामा भाग लिँदै मेरो एउटा कविता छ। कविताको शीर्षकको नाम हो बचाऊ मलाई बचाऊ। बचाऊ मलाई बचाऊ, जान सक्दैन तिमीहरूदेखि टाढा। तिमीहरूको प्रेमी मलाई स्नेह गर न। योगदेखि प्रेम गरे घृणा नगर न। बचाऊ मलाई बचाऊ। हरियाली टलक्क टल्केर सुरक्षा शान्तिमा बोकिरहेको छु बिरालो पिठ्युमा। नसुम्पिदेऊ मलाई अरूको हातमा, नछोडिदेऊ मलाई अरूको साथमा। बचाऊ मलाई बचाऊ। झलमल्ल टिलिक्क टल्केको मकुट, वरिपरि ढाकिएको हरियो साडी। तिमीहरू पाहाडकी रानी हो भन्छौ, मेरो एक एक दिशाको परिचर्चा गर्छौ। किन छोडी जाँदैछौ मलाई, बचाऊ मलाई बचाऊ। तिमीहरूले दुःख पीडा पाए म पनि पाउँछु, तिमीहरूले हाँसी खुसी पाए म पनि पाउँछु। मिठो ध्वनि आफ्नै गाउँदै बस्छु, जहाँ ढल्कौ म त्यहीँ ढल्किन्छु। किन टाढा राख्दैछौ मलाई, बचाऊ मलाई बचाऊ। शिर उच्च राख्छु लोरी र सङ्गीत भाषा जातिदेखि। छाती विशाल पार्छु कला र पोसा संस्कृतिदेखि। म संसारकै भाग्यमानी पहाडकी रानी, सबैलाई पिठ्युमा राख्ने दानी। किन सुम्पिदिन्छौ मलाई, बचाऊ मलाई बचाऊ। तिमीहरू गोर्खे वीर विवेक हो भने, तिमीहरू शिक्षित स्वाभिमानी असल हो भने। किन गर्छौ म माथि अन्य अत्याचार खेल, मलाई आफ्नो बनाएर देखाउ न। किन छोडी जाँदैछौ, बचाऊ मलाई बचाऊ। नमस्कार सबैमा, म विपिन तिवारी लिङ्गी दक्षिण सिक्किमबाट म कविता वाचन गर्न गइरहेछु र मेरो कविताको शीर्षक छ समयको बार्दली। समयको बार्दली। खुइय खुइय खै खै गर्दै र भन्दै, खुइय खै खै गर्दै र भन्दै। समयको बार्दलीमा उभिएर चियाउँदै, कुकुहा खेल्दै खेल्दै, कुकुहा खेल्दै खेल्दै। जन्मिन लागेको विस्तृत घटनामा अनुमान र निर्केल छर्न, विस्तृत घटनामा अनुमान र निर्केल छर्न। एक बिउ एक बियाड जिन्दगी र समयको समायोजनमा। एक बिउ एक बियाड जिन्दगी र समयको समायोजनमा। समयमै समयको बार्दलीमा चिच्याउँदै चिच्याउँदै कुकुहा खेल्दै खेल्दै, चिच्याउँदै चिच्याउँदै कुकुहा खेल्दै खेल्दै। कति बेला कहाँबाट कसरी जसरी तसरी टुप्लुक्क आइटोपल्छ, टुप्लुक्क आइटोपल्छ घटनाहरू समयको बार्दलीमा, समयको बार्दलीमा, समयको बार्दलीमा। धन्यवाद। नमस्कार, म सुमन प्रधान दार्जिलिङबाट। यस कोभिड-19को महामारीको समयमा पनि साहित्यलाई बिउजाइ राख्न चाहने संवाद कालिम्पोङप्रति हजुरहरूको अथक प्रयासलाई नमन। यस समय सबैले आफ्नो आफन्तजन अनि प्रेमी प्रेमिका अनि अन्य सबैलाई सम्झिरहेको समय म यस कविता मार्फत मेरा कलेजका अनि
स्कुलका सम्पूर्ण गुरुजनलाई सम्झन चाहन्छु। मूल्याङ्कन मेरो कविताको शीर्षक छ स्वीकार्नुहोस् मेरो कविता मूल्याङ्कन। गुरुको योगदान कागजको टुक्रामा समेट्न त चाहन्न, तर गुरुको महिमा नगाइकन बस्न नि सक्दिनँ। गुरुको योगदान कागजको टुक्रामा समेट्न त चाहन्न, तर गुरुको महिमा नगाइकन बस्न नि सक्दिनँ। हुन त महिमा गाएर गुरुलाई रिझाएको होइन, हुन त महिमा गाएर गुरुलाई रिझाएको होइन, दिनलाई यो कविता बाहेक ठुलो उपहार नै भेटिन। यो उपहार र हजुरको योगदानको तुलना त कहाँ गरेको हो र? अहिलेसम्म गुरुको गुण तिर्न सक्ने उपहार कहाँ बनेको छ र? यो उपहार र गुरुको योगदानको तुलना त कहाँ गरेको हो र? अहिलेसम्म गुरुको गुण तिर्न सक्ने उपहार कहाँ बनेको छ र? मैले त हजुरले नै दिएको ज्ञानलाई बाँड्ने गरेको छु। मैले त हजुरले नै दिएको ज्ञानलाई बाँड्ने गरेको छु। आजसम्म गुरु बिनाको शिष्य कति पो माथि पुगेको छ र? गुरुवर, हजुरलाई धेरै धेरै सम्झना गरेको छु आज। गुरु शिष्यको सम्बन्ध अझ प्रगाढ होस् हामी माझ। गुरुवर, हजुरलाई धेरै धेरै सम्झना गरेको छु आज। गुरु शिष्यको सम्बन्ध अझ प्रगाढ होस् हामी माझ। औँला समाएर लेख्नदेखि जीवन सङ्घर्ष गर्नसम्म हजुर, औँला समाएर लेख्नदेखि जीवन सङ्घर्ष गर्नसम्म हजुर, हजुरकै कृपा छ मेरो जीवन त हजुरसितको साँझ। एक दिन पुजेर भोलि कुरा काटेको गुरुले गुनासो गरेको देखिन्छ, तर थाहा छ हजुर फल खाएपछि रुखलाई कहाँ सम्झन्छ। एक दिन पुजेर भोलि कुरा काटेको गुरुले गुनासो गरेको देखिन्छ, तर थाहा छ हजुर फल खाएपछि रुखलाई कहाँ सम्झन्छ। काट्न दिनुहोस् गुरुवर हजुरको कुरा जति सक्छ काटोस्, काट्न दिनुहोस् गुरुवर हजुरको कुरा जति सक्छ काटोस्। संसारको त रीत नै छ हजुर, संसारको त रीत नै छ हजुर, फलेको रुखले नै धेर ढुङ्गा खाइन्छ, फलेको रुखले नै धेर ढुङ्गा खाइन्छ। धन्यवाद। नमस्कार, म प्रितम मैनाली हजुरहरू समक्ष एक स्वरचित कविता लिई उपस्थित भइरहेको छु र मेरो कविताको शीर्षक छ किनारा। किनारा। हेर जिन्दगीको डुङ्गाबाट जिन्दगीको किनारा देख्दैछु। हेर जिन्दगीको डुङ्गाबाट जिन्दगीको किनारा देख्दैछु। जिन्दगीको समुद्रमा तैरेर जिन्दगीको सहारा देख्दैछु। जिन्दगीको समुद्रमा तैरेर जिन्दगीको सहारा देख्दैछु। अनिश्चित जिन्दगीमा निश्चित सपना लिएर आशा देख्दैछु। अनिश्चित जिन्दगीमा निश्चित सपना लिएर आशा देख्दैछु। खरे खोल्सामा डुङ्गा चलाउँदैछु, अर्कोतर्फ किनारा देख्दैछु। कहिले बिचैमा बगौला जस्तो गर्छ, दृष्टिकोणले मौका देख्दैछु। उत्तौलो छालहरू नटेरी हिँड्दैछु, किनभने नजिकै किनारा देख्दैछु। हिँड्दैछु म त्यहाँ पनि निरन्तर आज किनारा देख्दैछु। कठोर बाधाहरूमा पनि अल्झन्न सहारा आज किनारा देख्दैछु। पैताला बिजाउने काँडाहरू दुख्दैछन् तर छेउमा किनारा देख्दैछु। काँडाहरू झिक्नलाई पनि म छेउको किनारा रोज्दैछु औ किनारा देख्दैछु। काँडाहरू झिक्नलाई पनि म छेउको किनारा रोज्दैछु औ किनारा देख्दैछु। धन्यवाद। सर्वप्रथम यस लकडाउनको घडीमा घरमै बसी संवाद कालिम्पोङ हेरिरहनुभएका सम्पूर्ण महानुभाव, साहित्य प्रेमी साथै यस फेसबुक पेजका दर्शक वृन्दहरूमाझ म आवाज गुरुङको तर्फबाट न्यानो अभिवादन र हजुरहरू समक्ष मेरो छोटो कविता लिएर उपस्थित भएको छु र मेरो कविताको शीर्षक हो मलाई पनि जिउन मन छ। आमा, जन्मेर धरती टेक्न मन छ, आफ्नो यात्राको कथा लेख्न मन छ। छोरी भन्दा बुबाले किन हरेस खाएका आमा? एक मौका त दिनुहोस् बुबा, हरेसलाई गर्वमा परिणत गरिदिन मन छ। एक थोक्रो रगतको डल्लो पूर्ण सजीव बन्न नपाई निर्दयी हत्या गरिदिन्छन् कोखैमा। तर बुबा, तपाईँले मलाई होइन आफै गर्व गर्ने मौका गुमाउनु भयो नि। शारीरिक यातना सहँदै भए तापनि बुबा अघि गिडगिडाउँछन् आमा, रोएर भक्कानुमा फुटाउँछिन् आमा।
ल ल भन्दै ठिक्क पारी बुबा छाड्यो छिन् मलाई कुनै नाली डस्टबिन अथवा सुनसान सडकमा। मलाई त खुल्ला आकाशमा रम्न मन छ, जीवनको दुःख सुख घाम छाया मलाई नि अनुभव गर्न मन छ। पहिलो सङ्घर्ष पछि पाउने हार र धेर सङ्घर्षले त्यही हारलाई जितमा परिणत गर्दा पाउने खुसीको स्वाद चाख्न मन छ। मलाई पनि तल्लो घरको डरले जस्तै स्कुल जान मन छ र स्कुलबाट घर फर्कँदा बुबाको हात समाई मिठाई किनी माग्न मन छ। जब म ठुली हुन्छु नि त्यति बेला माथिल्लो घरको रिमा दिदी जस्तै उमेरले डाँडा काटिसकेका आमा बुबा तपाईँहरूलाई स्याहार्न मन छ र धनवीर बडाको छोरा झै मेरो गाउँको नाउँ त्यसमा चिनाउन मन छ। र जब म त्यो तहमा पुग्छु नि सुरुदेखि फेरि नारी इतिहास दोहोऱ्याउन मन छ। मेरो बस पुगे त सबै कुरा साइड लगाई फेमिनिजम कविताहरू सधैँ एक गरी दैनिक खबर कागजको फ्रन्ट पेजमा टाँसिदिन मन छ। हर एकको घर घर गई संसारमा नारीको महत्त्वबारे ज्ञान दिन मन छ। सधैँ मन्दिर चर्च र मस्जिद गई संसारभरिको नवजात नारीहरूको उज्जवल भविष्यको प्रार्थना गर्न मन छ। मलाई नारी जातिको नव इतिहासको स्रोत बन्न मन छ। तर मेरो त भाग्य कहाँ, मेरो त नाउँधरि छैन। परिचयहीन म के कुरा सोच्न पुगेछु, आमा बाबा दादा दिदी भन्दै सम्बन्धहरू गाँस्न पुगेछु। धन्यवाद।